दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईले फ्रेममा देखिराख्नु भएको छ चाहिँ नि समाजवादीका युवा नेता पुण्य गौतम त्यसैगरी नेपाली चारले हुनुहुन्छ र उहाँलाई आज चाहिँ नि एउटा दुःखद खबर भनौं उहाँलाई चाहिँ नि एउटा चाहिँ नि शिकारी कुकुरले टोकेको भन्ने खबर प्राप्त गरिसकेपछि उहाँलाई भेट्न हामी आएका छौं र उहाँको अवस्था सामान्य नै रहेको छ र भर्खर मात्र उहाँ चाहिँ नि अस्पतालबाट उपचार गराएर आउनु भएको छ दुवै जना स्वागत छ नमस्कार हजुर धेरै धेरै धन्यवाद नमस्ते तपाईँ अलिकति तपाईँलाई आक्रमण भयो भन्ने कुरा भयो कसले मान्छेले आक्रमण गरायो कुकुरले आक्रमण गरायो के भयो खास जन्ड खाउको चितुवा र बाघकै शिकार गर्ने टाइपको विदेशी नस्लको जखमले कुकुर जसले मलाई साङ्घातिक रूपमा आक्रमण गरौँ हमला गरौँ र मैले कोट लगाएको थिएँ अनि त्यसपछि भित्र सर्ट पनि लगाएको र त्यसको बावजुद पनि तपाईँले घाउको दृश्यहरू खिचिसक्नु भएको छ र त्यसरी मलाई दुईचोटि नराम्रोसँग यहाँ तल घुँडामा टोकेको त मैले तपाईँलाई देखाउनै पाएको छैन तल अनि मेरा अन्य साथीहरूमा पनि टोक्ने तयारी गर्दा गर्दै बालबाल उहाँहरू बस्नुभयो म वास्तवमा आज काठमाडौँ महानगरपालिकाको तर्फबाट मेयर पदको प्रत्याशी गठबन्धनकी प्रत्याशी श्री गणेशमान सिंहजीकी बुहारी पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंहज्यूको अर्धाङ्गिनी मिसेस सृजना सिंहज्यू कहाँ गएको थिएँ र त्यहाँ लापरवाहीपूर्ण तरिकाले 72 अहिलेसम्म टोकिसकेको कुकुरलाई छोडिएको रहेछ र म मोबाइल फोन मलाई एउटा फोन आयो फोनमा व्यस्त हुँदाहुँदै आएर पछाडिबाट कसले के गर्यो भन्ठानेको त्यसैले आएर घ्याक्कै टोक्यो उहाँहरू मुस्कुराइरहनु भएको थियो त्यहाँ कुनै मानवता देखिएन र के भनियो भने मेरो साथीहरूलाई सङ्केत गर्दै उहाँहरूलाई पनि टोक्न खोजिरहेको थियो बाल बाल संयोगले उहाँहरू बस्नुभयो ए यसले त अहिलेसम्म 72 टोकिसक्यो तपाईँ पनि पर्नुभयो 73 नम्बरमा पर्नुभयो भन्नुभयो अनि गैर जिम्मेवार कुरा देखियो र म तपाईँलाई के भन्न चाहन्छु भने एउटा नेताको घरमा जाउँ जाउँ लागोस् उहाँहरूलाई त मानौ यो मच्छडले टोके जस्तो पनि भएन अनि श्री गणेशमान सिंह जस्तो नेपाली प्रजातान्त्रिक आन्दोलनको एक लौह पुरुष महान नेता जसको घरमा पुग्दा मन्दिरमा पुगेको अनुभूति हुन्छ दरबार जत्तिकै फराकिलो कम्पाउन्ड छ चाक्सीबारीको जहाँ प्रजातन्त्रवादी भारतीय नेता चन्द्रशेखर आएर पनि भाषण गरेका थिए कुनै समय 46 जनआन्दोलनताका त्यस्तो घरमा पुग्दा एउटा जुन गौरव अनुभूति हुनु पर्थ्यो मलाई बडो खिन्नता भयो प्रकाशमानजीले एकदम यसलाई सामान्य रूपमा लिनुभयो ए केही हुँदैन त्यो सामान्य मानौँ मलाई त मच्छडे टोके जस्तो पो छ त खुकुरीको चोट अचानकलाई थाहा हुन्छ श्री प्रकाशमान सिंहज्यू नेपाली काङ्ग्रेसको भावी अध्यक्ष सभापति र प्रधानमन्त्री भावी प्रधानमन्त्री हुन चाहने प्रकाशमानज्यूमा मानवीय संवेदना जुन स्तरमा देखिनु पर्थ्यो त्यो मैले नदेख्दा मलाई ताजुब लाग्यो र उहाँका काम घरमा काम गर्ने कार्यकर्ता हुन् कि सेवक हुन् मलाई थाहा छैन उनीहरूले पनि गैर जिम्मेवार पूर्ण तरिकाले व्यवहार गरे र म क्षेत्र पार्टीमा होइन तपाईँलाई त जबरजस्ती कुकुरले टोकायो भन्ने होला छ नि म भन्दैछु तपाईँलाई म क्षेत्र पार्टी कुकुर लगाएर टोकायो होइन होइन पख्नुहोस् म क्षेत्र पार्टीमा जब श्री गणेशमान सिंहजीकै नाममा खोलिएको निशुल्क उपचार गर्ने भन्ने एउटा हस्पिटलमा पुगेँ उहाँहरूकै निर्देशनअनुसार त्यहाँ मलाई के भनियो भने तपाईँलाई एउटा सुईको 700 पर्छ 735 अनि बाँकी टिटानस गर्दा 4000 ल हेर्नुहोस् त अनि त्यसपछि म हानिएर शुक्रराज हस्पिटलमा गएँ जहाँ सामान्य ढङ्गले उपचार सामान्य शुल्कमा उपचार गरिन्छ पैसा त लाग्यो मैले खर्च गरेँ टिटानसको सुई र अब दुई दिन फेरि गएर 3 सुई हान्नुपर्छ त्यहाँ जस्तो 5 सुई होइन र जहाँसम्म तपाईँले भन्नुभयो मलाई कुकुर छोडाएर त्यसो गरिएको चाहिँ होइन किनभने नभएको ढाँट कुरा गर्नु हुँदैन तर छोडाए जत्तिकै भएन त भने त्यसरी 72 टोकिसकेको कुकुरलाई फोक्का फाल सिकारी कुकुरलाई छोड्दाखेरि र टोकिरहँदा पनि छुट्याउन नजाँदा त तपाईँले भने जस्तै लापरवाही त देखियो त्यस कारणले गर्दाखेरि मैले यो यहाँ नभन्न सक्थेँ यो भिडियो आइसकेपछि उहाँहरूलाई आपत्ति होला मलाई फोन गर्नु होला कोही बात छैन यो कुनै भोट घटाउन भनेको पनि होइन तर एउटा कुरा पक्का के भने पुण्य गौतम सुन्नुहोस् पुण्य गौतमले यो कुरा यदि नभन्ने हो भने मिडियामा त्यो कुकुरले 100, 200, 500 कतिजना टोक्छ नजाने थाहा छैन अब यसबाट सबक सिक्नुहोस् र कमसेकम आफ्नो दुष्ट कुकुरलाई दाम्लोमा किलोमा थलोमा
पिंजडामा का थुन्नु छ बान्नु छ बान्नुस् हैन तपाई चाहिँ न आफ्नो पार्टीको नेता हुनुहुन्छ किन गठबन्धनको उम्मेदवार हैन वा तपाईलाई राजनीति पोलिटिक्स थाहा छैन गठबन्धनमा हामी छैनौ गठबन्धनको दायित्व के हो मिटिङ हुन्छ गठबन्धन अब तपाईहरु सक्नु हुन्छ नि सिंगल सिंगल भिडियो देखाउनु न भने त्यतातिर नजानुस् के त्यतातिर तपाई नजानुस् अहिले म घाइते भएको बेला कमसेकम तपाईले मानवता राखेर यो एस्ता ठाडा शब्द प्रयोग नगरीकन स्वास्थ्य लाभको कामना गर्छु पनि भन्नु भएन दुःख लाग्यो हैन मैले गरिसके भनिसके त हैन त्यसकारण अर्को कुरा के छ भने जस्तो हामी त्यहाँ डिस्कस गर्दै थियौ सामान्य छलफल हुँदै थियो जस्तो कि अहिले बाबेन शाहजीले महानगर मात्रै बनाउनु पर्छ काठमाडौँलाई राजधानी अन्यत्र सार्नु पर्छ भनिरहेको बेलामा के हो त यो सन्दर्भ राजधानी जस्तो महत्त्वपूर्ण ठाउँ जहाँ देशभक्तहरू बस्छन् हिजो राजेन्द्र महतोले केही अगाडि महन्त ठाकुर र यो सिके राउतले राजधानी मधेसमा लानुपर्छ भनिरहेको बेला मधेसी भूमिपुत्रको रूपमा देखिएका देवी शाह बाबेन शाहजीले पनि यो कुरा भनिरहनु भएको छ र उहाँ गगन थापाजीको निकट भएको र भविष्यमा प्रकाशमान सिंहजीको अर्धाङ्गिनीलाई हराएर प्रकाशमानको राजनीतिलाई धराप पारेर गगन थापा शेर हुन खोज्ने अथवा हिजो पनि रविन्द्र मिश्रलाई गगनजीले अगाडि सारेको हल्ला छ प्रकाशमानलाई हराउनको लागि यो राजनीतिको क्रक्स के हो यो विषयमा छलफल गरौँ केही विषयमा र बाबेन शाहको जुन तेज तरार अभिव्यक्ति छ यसबारे उहाँहरूको मान्यता के छ काठमाडौँलाई गजडीहरूको सहर बनाउनुपर्छ गाजा खुल्ला गर्नुपर्छ भनेर उहाँलाई बोकिरहेका छन् के हो यो विषयमा भनेर त्यो पनि छलफल होस् र राजनीतिक हिसाबले पनि हाम्रो सानोतिनो मिटिङ थियो र त्यो अन्तर्गत सम्मानजनक एकदम सम्मानजनक तरिकाले बोलाइयो तर अपमानजनक तरिकाले छाडा कुकुरले मलाई त्यसरी आएर क्वापेटो गयो एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु उहाँहरूले रेबिसको सुईवा हुनु पर्दैन खोप लगाएको छ भन्नुभयो स्यालले कम्पाउन्डमा आएर उहाँको कुकुरलाई टोकेको छ भने त रेबिज हुन्छ स्यालको स्यालसँग त्यस कारण कुकुरले टोकेपछि रेबिज खोप नलगाउने भन्ने कुरै भएन भनेपछि जस्तो जसको कुकुरले टोक्यो उसले तपाईँको चाहिँ अरे बाबा गणेशमान सिंहजी भनेको नेपाली राजनीतिमा जननेता मदन भण्डारी मनमोहन अधिकारी भने जस्तै महान नेता हो त्यस्तो महान नेताको सन्तान त्यस्तो मानवताहीन हुनुहुन्छ भनेर मैले कसरी सोच्नु एउटा महान नेताको घरमा त्यस खालको हाँसी ठट्टा हुन्छ एउटा मच्छडले टोके जस्तो मानिन्छ कुकुरलाई र अरूलाई पनि यसले स्वाभाविक रूपमा टोक्छ भनेर किन भनिन्छ मलाई ताजुब लाग्यो अचम्म लाग्यो र यो कुराले मलाई एउटा दुःखी पनि बनाएको छ र म के कामना गर्छु भने कमसेकम यो भिडियोमा नबोल्ने हो भने भोलि अर्कोलाई टोक्छ पर्सि तपाईँलाई टोक्छ सयौँजनालाई टोक्छ यसबाट उहाँहरूले पाठ सिक्नु जरुरी छ र मलाई कुनै क्षतिपूर्ति पनि चाहिँदैन केही पनि चाहिँदैन म राजनीतिक संस्कार भएको मान्छे हो मेरो उपचार मै गर्न सक्छु जस्तो चालिसजीले तपाईँलाई चाहिँ होइन रोग होइन अब दाइलाई धेरै नै गाह्रो भइरहेको छ होइन त्यसपछि मैले अब म चाहिँ अब बिहान सँगै जाने कुरो थियो अब स्कुटर बिग्रिएर त्यहाँ ग्यारेजतिर टाइम लगाउने यति दुखिरहेको छ कि म चाहिँ भ्याएन र अब अहिले उहाँको अब त्यो हातमा टोकिया छ त्यहाँ अब घुँडामा टोकिया छ त्यो हातमा त्यत्रो हातै सुनिरहेको छ होइन अब मैले चाहिँ उता हस्पिटलबाट अहिले त्यहाँ सुई लगाएर लिएर आउँदैछु त्यो भएर अब कुकुर त्यसरी अब एउटा नेताजीको जस्तो घरमा चाहिँ भन्नु पऱ्यो चाहिँ पाहुनाहरू आउँदैछन् भनेपछि कुकुर सुरक्षित गर्नु पऱ्यो कुकुरलाई बान्नु पऱ्यो अथवा त्यहाँ छोडे पनि त खुल्ला सबै कोही नभएको बेलामा छोड्नु पऱ्यो त्यहाँ पाहुनाहरू आउँदैछन् कुकुरले टोक्छ भनेपछि उहाँहरूले 65 भाउ 66 भाउ अब चाहिँ 75 हुन्छ अब 100 टोकाइ हुन्छ भनेर त्यसरी गनी गनी चाहिँ भन्नु पऱ्यो त्यो गर्न भएन र कुकुर अब जे जस्तो भए पनि कुकुरको टोकाइ विषालु हुन्छ किनभने त्यो सायद त्यो दाँतको विषले गर्दा होला त्यो हात सुनेको अवस्था छ धेरै नै पीडा भइरहेको छ त्यो कारणले गर्दाखेरि पनि अब यस्ता कुकुरहरू यस्तो छाडा चाहिँ घर घरमै चाहिँ त्यो छाडा छोड्न चाहिँ हुँदैन भन्ने अब आज खोप लगाएर आएको छु फेरि खोप लगाउन जानु बाँकी छ फुकुरीको पिरो अचानकलाई थाहा हुन्छ भने चाहिँ तपाईँलाई कुकुरले बजाएको छ कि होइन मलाई नि पहिला तपाईँहरूलाई नटोकोस् सायद तपाईँहरूलाई टोकेको छैन नटोकोस् कामना गर्छु अब हाम्रो अनुसारलाई नटोकोस् मलाई पनि पहिला दुईचोटि कुकुरले टोक्या हो होइन त्यो भएर पनि अब कति पीडा हुन्छ भन्ने मलाई थाहा छ किनभने दाइलाई पनि आज त्यस्तै पीडा भइरहेको छ त्यहीमाथि त्यो सुई लगाउँदा झन् कति पीडा हुन्छ हो कि होइन त्यो कारणले गर्दाखेरि पनि तपाईँको अब त्यसरी चाहिँ कुकुरहरू छाडा छोड्नु हुँदैन किनभने तपाईँको बानेर राख्नु टोकिरहेछ दाइलाई दुखिरहेछ भन्दा पनि तपाईँ हाँस्दैन फेरि म कहाँ हाँसेको छु म हाँसेको छैन
आनी कुरो होइन किनभने अब म पनि चोटमा छु किनभने दाइले चोट लाउँदा मलाई पनि चोट लाग्छ फेरि दाइको सम्मान गर्नु पर्ने हुन्छ तपाईं हैन मैले के अपमान गरे छु सम्मानै छ त दाइलाई म जहिले पनि सम्मानै गर्छु हैन छैन किन जस्तो अब तपाईंले चाहिँ 7.5 को दशा लायो कुकुरले टोक्नु भन्छ नराम्रो शब्द अब कुकुर मलाई भागेले टोकेको भनेको छैन मैले त्यस्तो अतिरञ्जित कुरा पनि गर्दिन तर यो एउटा सानो संकेत हो दुई तीन वटा कुरा संकेतबाट बुझ्न सकिन्छ एउटा यो देश चलाउँछु हाँक्छु भन्ने लिडरको घरमा त्यस खालका शिकारी दुष्ट कुकुरहरू किन छाडा छोडिन्छन् कमसे कम होइन तपाईँलाई चाहिँ त्यहाँ बोलाउनु सम्मानजनक तरिका कुकुर छोडेर चाहिँ टोकाए जस्तो भयो टोकाए जस्तै चाहिँ भयो कुकुरै छोडेर टोकाएको चाहिँ होइन एउटा कुरा नम्बर एक नम्बर दुई 73 जनामा मलाई गनियो धन्न मेरो छेउमा भएको साथीलाई 74 नम्बर बनाएन त्यसले 75 हुन्थ्यो अनि अर्को कुरो म भन्छु उहाँहरू सङ्ख्या गनेर बसिरहनु भएको छ नट ए जोक 73-72 जना टोक्ने भनेको त्यस्तो कुकुरलाई त एउटा मान्छेलाई टोक्न साथ उहाँहरूले खोरमा राख्नु पर्नेमा फोक्का फाल छोड्नुहुन्छ फेरि यति ठुलो र जखमले छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न बच्के तुराएन त्यस कारणले गर्दाखेरि मलाई चोक्टै उस्तै होला उयो मेरो कोट थियो अलिकति सजगता पनि अप्नाएँ कुकुरले टोकिसकेपछि धेरै हाहाकार गर्नु हुँदैन नर्मल रूपमा लिनुपर्ने हुन्छ त्यो क्षणमा त्यस कारणले गर्दाखेरि म पहिला पनि मलाई कुकुरले टोकेको थियो 71 सालमा तर त्यो चाहिँ भुस्या कुकुरले गल्लीको कुकुरले टोकेको थियो यो घरपालुवा उहाँहरू भन्नुहुन्छ सुई लगाएको छ के गरेको छ आपद विपद मान्नु पर्दैन ए बाबा तपाईँहरूले सुई त लगाउनुभयो ल सुरक्षित राख्नुभयो तर राति घर कम्पाउन्डमा बसेको कुनै स्यालले फ्याउरोले यदि त्यो कुकुरलाई टोकेको छ अथवा त्यो ऱ्याल उसले चाटेको छ भने त उसमा रेबिज त हुन्छ जहिले पनि त्यस कारणले गर्दाखेरि प्रिभेन्सन इज बेटर देन केयर आज 3 सुई यत्रो चुनावी व्यस्तताको बिचमा पनि मैले लगाउनु पर्ने हो र यो सवाल के हो भने त्यो 73 जनामध्ये अरूले बोलेनन् होला तर पुण्य गौतम त चुप बस्दैन नि किनभने म 74 नम्बरमा अरू कोही नपरोस् भनेर सजग गराउनको निम्ति पनि बोलिरहेको छु मलाई पीडा भएको हुनाले बढी बोलेको यहाँ यति भदबत्ती टन्टनी दुखेको छ भदबत्ती पोलेको छ तपाईँहरू जसलाई कुकुरले टोकेको छ थाहा हुन्छ बाँकी मान्छेले पनि महसुस गर्न सक्छन् तपाईँहरूलाई कहिले कुकुरले नटोकोस् म कामना गर्छु होइन जस्तो तपाईँ चाहिँ भाउजूलाई चाहिँ चुनावमा जिताउनु पर्ने बेलामा चाहिँ तपाईँ नेताजीको घर घर गएपछि गठबन्धन हो गठबन्धनलाई जिताउनु पर्दैन चुनावमा तपाईँ अब खटिया सहयोग गर्नु पर्दैन तपाईँले खट्या छु आफ्नो समय अनुसार खट्या छु परिवेश उहाँलाई मेयर बनाउनु पर्दैन तपाईँ केन्द्रीय सदस्य भएर पुग्छ भने ल ठिक छ आशीर्वाद आओस् भविष्यमा भविष्य भयो होला चुनावी माहौलमै छ गठबन्धन छ अब सम्भावना यसै भन्न सकिँदैन म झाँक्री होइन मिठे झाँक्री होइन यस्तो हुन्छ भनेर मैले आत्मविश्वासका साथ राजधर्म पालन गर्दै हाम्रो पक्षधरले जित्छ भन्नु मेरो दायित्व हो तर म ठोकुवा गरेर भन्न सक्दिनँ म 90,835 भन्नेवाला मान्छे होइन भनेपछि तपाईँहरू चाहिँ राष्ट्रिय केन्द्रीय पार्टी मुख्य पार्टीका तपाईँहरू केन्द्रीय सदस्य जस्तो बालिनसँग थुरु डराएर कामेर हुन्छ भने कहाँ डराउने उहाँको सिङजुरा छैन केही छैन प्रधानमन्त्री देवाजी डराउनु भएको छ अरे अहिले प्रकाश एउटा कुरो म तपाईँलाई भनिहाल्छु एउटा कुरो के छ भने काठमाडौँमा राष्ट्रवादी जनमत छ देशभक्तहरू बस्छन् पृथ्वीनारायण शाहले बडो सोचेर विचार गरेर राज्य एकीकरण वा फेरि त्यहाँको मतदातै होइन त्यहाँबाट हाल्नुहुन्छ यो त सब मिसकल हो अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि काठमाडौँलाई राजधानी बनाउने कुरोमा पृथ्वीनारायण शाहले बडो मेहनत दुःख गरेर राज्य एकीकरणपछि सबैभन्दा उत्कृष्ट हावापानी भएको विश्वकै उत्कृष्ट सहर बन्न सक्ने अनि राष्ट्रवादी जनमत भएको एउटा दुर्ग किल्ला जस्तो शत्रुले आक्रमण गर्न नसक्ने रणनीतिक महत्त्वको ठाउँ भनेर काठमाडौँलाई राजधानी बनाउनु हो आज काठमाडौँ बाहिर राजधानी लाने कहाँ लाने जनकपुर लाने कि वीरगन्ज लाने कि कहाँ लाने हो राजधानी बाहिर लाने भन्ने बित्तिकै यहाँ गृहयुद्ध हुन्छ रगतको खोलो बग्छ त्यो द्वन्द्वमा आइएनजिओहरूले लगानी गर्छन् आइएनजिओको एजेन्डा हो सिके राउतहरूको एजेन्डा लाई आज बालेनजीले पनि आवाज दिनुभएको छ उहाँले भनिरहनु भएको छ काठमाडौँ बाहिर हामी काठमाडौँलाई महानगर मात्रै बनाउने काठमाडौँ बाहिर राजधानी लाने क्यापिटल सिटी हो नि काठमाडौँ नट ओन्ली मेट्रोपोलिटन सिटी इट इज द क्यापिटल सिटी त्यस कारण खबरदार कसैले पनि राजधानी तपाईँ राजधानीलाई महान राजधानी बनाउन चाहनुहुन्छ भने अन्यत्र हाल्नुहोस्
म चाहन्छु गठबन्धनमा भन्छु मन पर्छ जहाँ हाल्नुहोस् तपाईँको चाहना हो म कसैलाई करकाल अब तपाईँ राजधानी यदि काठमाडौँमा होइन अन्यत्र सार्नु अन्यत्र सुन्नु न मेरो कुरो यहाँ रणनीतिक कुरो छ गरिबको होइन पाँच तले घरको धनी भन्नुभएको छ उहाँले तपाईँ गरिब पुर्ख्यौली धन होला के होला एउटा कुरो तपाईँलाई होइन सुन्नु न एउटा अर्को कुरो म तपाईँलाई भन्छु काठमाडौँ बाहिर राजधानी लानुपर्छ भन्नेहरूले बाबेन्जीलाई मतदान गर्नुहोस् अनि गाँजा चरेस खुल्ला गर्नुपर्छ र सबैलाई अफिम्ची चरेस गाँजा खाने मान्छे बनाउनु पर्छ र यो देश नशामा डुबाउनु भयो सुन्नु न गाँजा चरेस खुल्ला नहुँदा पनि यो सरकारले यो चाहिँ कानुनले आज नेपाली जनताका छोरा छोरीलाई गजडिया बनाएको छ खुल्ला नहुँदा त गजडी छन् भने खुल्ला गरिदियो भने 90% मान्छे गजडी भएर यो देश सिद्धिन्छ त्यस कारण चिनमा पनि हिजो त्यसै गरेको नष्ट भ्रष्ट गर्न पछि चिन उम्क्यो अर्को कुरो म तपाईँ सुन्नु न मेरो कुरो यदि तपाईँ गाँजा र ड्रग्स खुल्ला गर्ने सुन्नु न मेरो कुरो भने मेरो कुरो उहाँ सम्मानजनक तेस्रो स्थानमा आउनुहुन्छ त तपाईँ किन चिन्ता होइन सुन्नुहोस् यदि दुई तिनवटा कुरो उहाँ गगन थापाजी र उहाँको अर्को कुरो सुन्नुहोस् तपाईँ नचर्किनुहोस् मलाई घाउ भएको छ दुखाइ छ पीडा छ उहाँले जसरी गगन थापाजीले एमसिसीको मुखर समर्थन गर्नुभयो वा मौन रूपमा एमसिसीको समर्थन बालेन शाहजीले कहिले पनि एमसिसीको विरोध गर्नु भएन उहाँले कालापानी लिपुले क्रिम्पियाद्वारा नेपालको हुनुपर्छ भनेर हुनुपर्छ होइन हुनुपर्छ भनेर होइन हुनुपर्छ भनेर कालापानी लिपुले क्रिम्पियाद्वारा नेपालको हुनुपर्छ भनेर हामीले आन्दोलन गरिरहँदा उहाँ कहाँ हुनुहुन्थ्यो अर्को कुरो लकडाउनमा त्यत्र गरिब दुखीहरू हामीले अक्सिजन बाँड्यौँ खाना खुवायौँ त्यतिखेर उहाँको नाकमुख देखिएन अनि राष्ट्रवादी आन्दोलनमा उहाँको उपस्थिति छैन एक्कासी धुमकेतु जस्तो झिलिक्क देखिनुभयो अनि अर्को कुरो पनि मैले तपाईँलाई भन्नै पर्छ कि यो देशलाई राजधानी बाहिर सार्ने भने घातक कुरा हो र गगन थापाज्यूलाई जुन दिन गगन थापाले एमसिसी पास गर्नुपर्छ भनेर सदनमा छाटी ठोकेका थिए त्यही दिन उहाँ गगनजीसँग गला जोडेर एउटा कार्यक्रममा हुनुहुन्थ्यो मैले आलोचना गरेको छु विरोध गरेको छु खण्डन गरेको छु खण्डन मण्डन होइन मैले एउटा कुरो तपाईँलाई भन्न चाहन्छु मैले खण्डन गरेको छु मण्डन गरेको छु गलत भनेको छु एमसिसी तर बालेनजीले बोल्नु भएको छैन यो विषयमा त्यसकारण याद गर्नु होला हामीले आन्दोलन गरेको छौँ त्यो विषयमा पार्टीभन्दा फरक मत पनि राखेका छौँ हामी देशमा होइन वा एउटा कुरा के भने अब एउटा कुरो मैले तपाईँलाई भनिहालौँ काठमाडौँलाई यदि तपाईँ महानगर मात्रै बनाउन चाहनुहुन्छ राजधानी अन्यत्र सार्ने जनकपुर वा वीरगन्जमा सार्ने एजेन्डामा हुनुहुन्छ भने बालेनजीलाई यहाँका मान्छेले भोट गर्छ अब यस्तो छ मेरो भोट त अब मैले यहाँ हाल्न मिल्दैन होइन अब लडाकु त अब जे भए पनि मनी युद्धकालकै त हो नि डाकु होइन नि त तपाईँ युद्धकालकै हो किनभने हाम्रै पालामा युद्ध भयो हामी पनि समावेश थियौँ होला अथवा बिचमा छुट्यौँ होला होइन किनभने त्यतिखेरको सिद्धान्त भने त सम्पूर्ण जनताहरूकै गणतन्त्र ल्याउने सिद्धान्त थियो हामी सबै सहभागीहरू थियौँ हाम्रो मेरो दाईहरू पनि हुनुहुन्थ्यो त्यहाँ होइन मेरो अब जेठो दाई पनि खुदै माओवादीमा बन्दुक बोकेर चाहिँ युद्ध लड्नुभएकै हो र त्यसमा अब हामी पनि हल्का फुल्का सानै केटाकेटी भए पनि साइडमा थियौँ र मैले के भन्न चाहन्छु भन्दा अब मैले त गएर अब आफ्नो पालिकामा भोट हाल्न पाउने भनेको यहाँ त मिल्दैन किनभने त्यो कारणले गर्दाखेरि पनि मेन अब यहाँ भोट हाल्ने कतिजना हुनुहुन्छ भन्ने कुरा हो किनभने जस्तै अब उहाँको फ्यान फलोवर्स विदेशमा हुनु होला ठाउँ ठाउँमा हुनुहुन्छ होला अब केटाकेटीले बढी उहाँका ऱ्यापहरू मन पराउँछन् होला अब त्यो धेरै मन पराउनु हिजो होइन मैले लडाउनु त्यसो भनेको छैन होइन कहाँ उहाँले लडाउनु भयो भनेको छु त लडेको हो भनेको छु मैले त्यो अर्को कुरो म तपाईँलाई भनिदिन्छु विदेशी टुरिस्टहरू नेपाल घुम्न आउँदा त जन्मिएको होस् भनेर एउटा रक ब्याटलमा उहाँले भन्नुभएको छ र तेस्रो लिङ्गीलाई बहुत अपमान गर्नुभएको छ बालेनजीले विदेशीहरूसँग सुत्नी हो त नेपाली चेलीको ग्लोबल इमेज त्यही हो उहाँले महिला सम्बन्धी जुन शब्दहरू प्रयोग गर्नुभएको छ तपाईँलाई सम्मानित मिडियालाई उहाँले चुबाट उठ्ने एउटा शब्द अस्ति आफ्नो ऱ्यापमा प्रयोग गर्नुभएको छ शब्दकोशमा हेर्दा त्यो यौनजन्य कुरा हुन्छ त्यस्तो फोहोरी शब्द युज गर्नु हुँदैन बालेनजी म उहाँलाई सम्झाउन चाहन्छु हुन्छ र त्यो दुष्ट
र त्यो शिकारी कुकुरलाई कमसेकम खोरमा थुन्दिनु होला प्रकाशमानजी सृजना भाउजू यति गर्नु हो भने तपाईको भोट घट्ने छैन थ्याङ्क यू म गठबन्धनमा छु मेरो धर्म मैले पालना गर्नुपर्छ नमस्कार थ्याङ्क यू सो मच